आज हामी सिलिन्डर च्याप्टर बेलना च्याप्टरको हामी सेकेन्ड दिनमा हामी आयतन र उचाइसँग मिन्स हाइट र भोल्युमसँग रिलेटेड क्वेशनहरुमा हामी छौं। यो भन्दा अगाडिको भिडियोमा नेपाली मिडियममा स्टुडेन्टहरुलाई सजिलो भयो थियो, तर इंग्लिश मिडियमको स्टुडेन्टलाई अलिकति गाह्रो भएको थियो। त्यसैले दुवै मिडियमको स्टुडेन्टलाई इजी बनाउनलाई म दुवै किसिमको ल्याङ्ग्वेजहरु लेख्छु। नेपाली मिडियमको लागि ब्लूमा लेख्छु र इंग्लिश मिडियमहरुको लागि इंग्लिशमा म लेख्छु। ल यहाँ क्वेशन के छ अलिकता हेर्दा बेलनाको आयतन 1078 cm क्यूब र उचाइ दिएको छ 7 cm छ भने बेलनाको अर्धव्यास पत्ता लगाउनुहोस्। यही इंग्लिश मिडियमको स्टुडेन्टको लागि कस्तो क्वेशन हुन्छ? द भोल्युम अफ अ सिलिन्डर इज 1078 cm क्यूब एन्ड हाइट 7 cm, फाइन्ड द रेडियस अफ द सिलिन्डर। हामीलाई रेडियस फाइन्ड गर्नुपर्ने छ। हामी दुवै मिडियमको लागि एउटै फिगर बनाउनु पर्ने हुन्छ। हामी पहिला फिगर बनाउँछौं एउटा सिलिन्डरको। यहाँ हाइट दिइसकेको छ 7 cm। हामीलाई निकाल्नु पर्ने छ यो रेडियस अर्धव्यासको भ्यालु हामी पत्ता लगाउनु पर्ने छ। नेपाली मिडियमको स्टुडेन्ट्सहरुले समाधान यहाँ र इंग्लिश मिडियमको स्टुडेन्ट्सहरुले सल्युसन हेयर लेख्नु पर्ने हुन्छ। हाम्रो गिभनमा थाहा दिएकोमा के दिएको छ? बेलनाको आयतन दिएको छ, यानी कि द भोल्युम अफ सिलिन्डर लेखेको छ। हामी त्यसलाई लेख्ने छौं। बेलनाको आयतन V is equal to 1078 cm क्यूब। त्यही कुरा हामी इंग्लिश मिडियमको स्टुडेन्टले के लेख्नु पर्ने हुन्छ? द भोल्युम अफ अ सिलिन्डर V is equal to 1078 cm क्यूब। त्यसपछि के दिएको छ? उचाइ दिएको छ। हामी लेख्नु पर्ने हुन्छ बेलनाको उचाइ। यसलाई यसले जनाउँछौ कति दिएको छ? 7 cm। यसलाई हामी इंग्लिश मिडियमको लागि लेख्दा हाइट अफ a cylinder H equals 7 cm। अब हामीले के निकाल्नु पर्ने छ? रेडियस यानी अर्धव्यास पत्ता लगाउनु पर्ने छ। हामी के लेख्नु पर्ने हुन्छ? अर्धव्यास R is equal to what? बेलनाको अर्धव्यास R is equal to what? यसैलाई हामी इंग्लिश मिडियमको लागि लेख्दाखेरि के लेख्नु पर्छ? रेडियस अफ सिलिन्डर of a cylinder R is equal to what? By using formula सूत्रबाट इंग्लिश मिडियम बाय फ्रम फर्मुला लेख्न सक्छ या बाय युजिङ फर्मुला। ल हामी दुवै मिडियमको लागि अब हामी हिसाब सोल्भ गर्न गइरहेको छौं। भोल्युम इक्वल्स हुन्छ पाई आर स्क्वायर एच। दुवैको भोल्युम हाम्रो सेम दिएको छ 1078 cm क्यूब। पाई को भ्यालु 22/7 आर। हामीलाई आर कै भ्यालु पत्ता लगाउनु पर्ने छ, यो छैन र हाइट उचाइ दिएको छ 7 cm। यति हामी बुझेको छौं। ल अब यति बुझिसकेपछि हामी यहाँ के काम गर्नुपर्ने छ? यो इन्टु यो बाइ यो गर्ने
या डाइरेक्ट यो कटिरहेको छ हामी काट्न सक्छौं। जस्तै यहाँ 7 छ, 7 छ कट्न सक्छ, तर अर्को कुनै नम्बर भयो भने हामी के गर्ने, यो इन्टु यो बाइ यो गर्ने, तर अहिले हामी यसले यो काट्न सक्छौं। हाम्रो कति हुन्छन् 1078 cm क्यूब इज इक्वल टु 22 cm इन्टु r स्क्वायर। यो मल्टिपल फर्ममा छ, यता आएर के गर्छ डिभाइड गर्छ। हामी डिभाइड गर्नुपर्ने हुन्छ 1078 cm क्यूब बाइ 22 cm। ल स्टुडेन्ट हामी डिभाइड गर्ने हो, यसको डिभाइड गर्दा हाम्रो कति हुन्छ 49 cm स्क्वायर। ल यसको डिभाइड गर्दा 49 cm स्क्वायर इज इक्वल टु r स्क्वायर हुन्छ। हामी यसलाई यता गर्ने छौं, r स्क्वायर इज इक्वल टु 49 cm स्क्वायर। हामी यहाँ सोल्भ गर्छौं, r स्क्वायर इज इक्वल टु 49 लाई हामी 7 को होल स्क्वायर गर्ने छौं, r इज इक्वल टु 7 cm। हामी यहाँ और लेख्ने छौं, और छोड्न मिल्दैन। र अब हामी ल्याङ्ग्वेजमा के लेख्नु पर्ने हुन्छ, दुवै मिडियमको स्टुडेन्ट्सको लागि नेपाली मिडियमको स्टुडेन्टले लेख्नु पर्ने हुन्छ अत उक्त बेलनाको उचाइ 7 cm, र इंग्लिश मिडियमको स्टुडेन्टले लेख्नु पर्ने हुन्छ हेन्स हाइट रेडियस अफ सिलिन्डर इज 7 cm। एन्सर। धन्यवाद। ठीक छ, हामी यहाँ अर्को क्वेशनमा छौं। नेपाली मिडियममा लेखेको छ बेलनाको आयतन दिएको छ 539 cm क्यूब र अर्ध व्यास आधारको परिधि 22 cm 22 cm छ भने उचाइ पत्ता लगाउनुहोस्। यहाँ इंग्लिश मिडियमको स्टुडेन्टको लागि के लेखेको छ, द भोल्युम अफ अ सिलिन्ड्रिकल अब्जेक्ट इज 539 cm क्यूब एन्ड सर्कम्फरेन्स अफ द बेस अफ अ सिलिन्डर इज 22 cm, फाइन्ड द हाइट अफ सिलिन्डर भन्दैछ। यसको पहिला हामी ल्याङ्ग्वेज लेख्नुभन्दा पहिला फिगर बनाएर हामी बुझौं यो फिगरमा के भन्न खोजेको छ। हामी यहाँ यसको फिगर बनाउने छौं। एउटा हामीसँग सिलिन्डर छ, यो सिलिन्डरमा के छ, यो जुन बेस देखिरहेको छ जसलाई हामी आधार भन्छौं, यसको सर्कम्फरेन्स मीन्स यो परिधिको लम्बाई दिएको छ, यो लम्बाई दिएको छ 22 cm 22 cm दिएको छ। हामी पहिला यसलाई सोल्भ गरेर हामी रेडियस अर्धव्यास पत्ता लगाउनु पर्ने हुन्छ, र यो भन्दा अगाडिको हिसाब जस्तै हामीसँग आयतन भोल्युम दिएको छ अनि हामी त्यसको हाइट निकाल्न सक्छौं। हामी अहिले यसको ल्याङ्ग्वेजतिर जान्छौं। समाधान यहाँ इंग्लिश मिडियमले लेख्नु पर्ने हुन्छ सल्युसन हेयर। हामी पहिला बेलनाको आधारको परिधि लेखौं। बेलनाको आधारको परिधि C इज इक्वल टु छ, परिधिलाई हामी C सर्कम्फरेन्सले जनाउनु पर्ने हुन्छ 22 cm छ। यसलाई इंग्लिश मिडियममा हामी के लेख्नु पर्ने हुन्छ, circumference of a cylinder is equal to 22 cm। हामी यो सर्कम्फरेन्सलाई सोल्भ गरेर रेडियस निकालौं। सर्कम्फरेन्स भन्ने बित्तिकै हामी यहाँ बुझाउन आयतकार र वर्गकार पढ्दाखेरि परिमितिले हामी जनाउँछौं। जस्तै कुनै आयतकार या वर्गकार वस्तुको हामी परिमिति निकाल्दा के गर्नुपर्छ, चारवटै उसको भुजालाई जोड्नु पर्छ। सेम त्यस्तै यहाँ भुजा नभएर यहाँ गोलो हुन्छ, त्यसलाई हामी जोडेर परिधि निकाल्ने गर्छौं।
अब हामी यो परिधि सर्कम्फरेन्सको आधारमा हामी रेडियस पत्ता लगाउने छौं। जस्तै c इज इक्वल टु 2 पाई r, यो सर्कम्फरेन्सको फर्मुला हो, यो दुवै मिडियमको लागि यहाँबाट हो। 22 cm इज इक्वल टु 2 पाई को भ्यालु कति हुन्छ 22/7, रेडियस थाहा भएन। 22 cm इज इक्वल टु यो इन्टु यो गर्ने 44r/7, यसको तल हामी 1 गर्छौं। 44r इज इक्वल टु यो इन्टु यो गर्दा हाम्रो कति हुन्छ 154 हुन्छ, 154 cm, r इज इक्वल टु 154 cm by 44, यो यता र डिभाइड हुन्छ। r इज इक्वल टु कति आयो 3.5। गुड, हाम्रो रेडियस आइसक्यो, यानी कि हामी यसलाई रेडियस भन्ने गर्छौं। यो r इज इक्वल टु 3.5 cm। अब अघिको हिसाबसँग हामी कम्पेयरिङ गरौँ एकचोटी। अघिको हिसाबमा हाम्रो यो आयतन मिन्स भोल्युम दिएको थियो र यो रेडियस दिएको थियो, यहाँबाट सेम अघिकै प्रोसेसले हामी हिसाब बनाउने छौं। अब हामी यहाँ के गर्नुपर्ने हुन्छ, ल्याङ्ग्वेज लेख्नुपर्ने हुन्छ। फेरि अगेन भोल्युम अफ, पहिला हामी नेपाली मिडियमको लागि लेखौं। बेलनाको आयतन v इज इक्वल टु कति दिएको छ 539 cm क्यूब। द volume of a cylinder is equal to 539 cm cube. By using formula सूत्रबाट हामी यो हिसाबले यहाँ सोल्भ गर्नेछौं। v को फर्मुला के हुन्छ पाई r स्क्वायर h। यहाँ क्याल्कुलेसन गर्नुपर्ने हुन्छ हामीलाई। 539 cm क्यूब इज इक्वल टु पाई को भ्यालु 22/7 इन्टु r को भ्यालु भर्खर हामी निकालेका छौं 3.5 cm को होल स्क्वायर इन्टु h। 539 cm क्यूब इज इक्वल टु 22/7, यसलाई हामी स्क्वायर गर्ने, यसैलाई हामी डबल मल्टिपल गर्ने 3.5 इन्टु 3.5 गरे भने 12.25 cm स्क्वायर इन्टु h। हामी के गर्नुपर्ने छ यो इन्टु यो गर्नु छ। 539 cm क्यूब इज इक्वल टु यो इन्टु यो बाई यो गर्दा हाम्रो कति हुन्छ 38.5। गुड, 38.5 cm स्क्वायर इन्टु h। हामी यसलाई यता लेख्ने छौं 38.5 cm स्क्वायर इन्टु h इज इक्वल टु 539 cm क्यूब। 539 cm क्यूब बाई हामी डिभाइड गर्ने छौं 38.5 cm स्क्वायर। डिभाइड गर्दा हाम्रो कति हुन्छ 14 cm। 14 cm। यो जुन भर्खर हामी जुन सिलिन्डरको जुन हिसाब सल्युसन गर्यो यसको हाइट 14 cm मिन्स 14 cm आयो। हामी यसलाई ल्याङ्ग्वेज लेख्दाखेरि नेपाली मिडियमको स्टुडेन्ट्सले लेख्नु पर्ने हुन्छ अत उक्त बेलनाको उचाइ 14 cm, इंग्लिश मीडियम रिक्वायर्ड हाइट अफ सिलिन्डर इज 14 cm र सकभर प्रयास गर्दा आफ्नो ल्याङ्ग्वेज लेख्ने कोसिस गर्नु। सबको ल्याङ्ग्वेज अलग अलग र आफ्नो हुनु पर्यो। ल, धन्यवाद।